हामी हाम्रो पार्टीको तर्फबाट प्रमुख प्रतिपक्षी दलको त्यो विरोधलाई सम्मान गर्छौँ। संसदभित्र उहाँहरूले आफ्नो विरोध गर्नुभयो, त्यो विरोध गर्न पाउने उहाँहरूको अधिकार छ, त्यो अधिकारको रक्षा प्रतिनिधि सभाले गर्छ। हाम्रो पार्टी त्यस अर्थमा त्यसलाई अत्यन्तै सहज रूपमा लिन्छ। हाम्रो अपेक्षा थियो कि झन्नै आधा दशक समयदेखि यो विधेयकमा एकपछि अर्को छलफल हुँदै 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 आएपछि निर्णायक ठाउँमा आइपुग्दा हामी सबै दल यसमा सहमत होला भन्ने हाम्रो अपेक्षा थियो, तर नेपाली कङ्ग्रेसको साथीहरूले यसमा सहमति जनाउन सक्नु भएन। यो विधेयकले विगतमा नेपाल सरकारले विभिन्न कालखण्डमा बनाएका आयोग, समिति, कार्यदलका प्रतिवेदनहरूको मर्म र भावनालाई यसले बोकेको छ। त्यस्तै चिकित्सा शिक्षाको सुधारको निम्ति आन्दोलन गर्ने विभिन्न विद्यार्थी सङ्गठनहरू, चिकित्सक सङ्गठनहरू, शैक्षिक क्षेत्रका अगुवाहरूको भावनालाई पनि यसले प्रतिनिधित्व गरेको छ। र विगत लामो समयदेखि पटक पटक अनसन बस्दै आउनुभएका, आन्दोलन गर्दै आउनुभएका वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीका भावनाहरूलाई पनि यसले प्रतिनिधित्व गरेको छ। त्यसकारणले आज प्रतिनिधि सभाको यो निर्णयले नेपालको चिकित्सा शिक्षा क्षेत्रको एउटा ठूलो विजय भएको मैले महसुस गरेको छु। चिकित्सा शिक्षा क्षेत्रमा यसले क्रान्तिकारी फड्को मार्नेछ, त्यो क्षेत्रमा देखिएका विकृति विसङ्गतिहरूलाई सदाका निम्ति अन्त्य गर्नेछ। पैसा भएर पनि नेपालमा पढ्न नपाएर विदेशिनुपर्ने र दुःख पाउनुपर्ने नेपाली विद्यार्थीहरूको कथा अब अन्त्य हुनेछ। एकैपल्ट पैसा तिर्न नसकेर घरबार खेती ब्याङ्कमा धरौटी राखेर ब्याज तिर्दै आफ्ना छोराछोरीलाई पढाउनु पर्ने अभिभावकका कथाहरू पनि अब तपाईँहरू जस्तो मिडियामा आइहाल्नुपर्ने अवस्था हुने छैन। र यसले नेपालमा एउटा गुणस्तरीय चिकित्सकहरूको उत्पादन गर्नेछ, स्वास्थ्यकर्मीहरूको उत्पादन गर्नेछ, विश्वविद्यालयको स्वायत्ततालाई यसले अङ्गीकार गर्नेछ, चिकित्सा शिक्षा आयोगलाई यसले क्रियाशील बनाउनेछ। र यसले एउटा क्रान्तिकारी फड्को नेपालको इतिहासमा छ, चिकित्सा शिक्षाको इतिहासमा क्रान्तिकारी फड्को यो हुनेछ। केही विरोधका बावजुद यो पास भएको छ। विरोध गर्ने मान्य सदस्यहरूलाई हामीले भन्यौँ, उहाँहरूका दुईवटा कुराहरू थिए। एउटा तनहुँमा अवस्थित गिरिजाप्रसाद कोइरालाको नाममा स्थापित अस्पताल र अर्को बाँके नेपालगञ्जमा सुशील कोइरालाको नाममा स्थापित अर्को अस्पतालको कथा थियो। त्यसका आन्तरिक कुरामा अहिले म जान चाहन्न, तर जे भए पनि ती दुवै नेपाल सरकारले, सङ्घीय सरकारले सञ्चालन गर्ने भनेर यसअघि नै प्रधानमन्त्रीले रोस्टमबाट भनिसक्नु भएको थियो। त्यसकारणले उहाँहरूको विरोधको आवश्यकता थिएन। तर पनि आज हामीले कार्यवाहक प्रधानमन्त्रीबाट थप यसमा स्पष्टीकरण दिने, उहाँले बोल्ने र यी दुवै अस्पताल नेपाल सरकारले चलाउँछ, त्यसको निम्ति बजेट व्यवस्थापन गर्छ, व्यवस्थापन समिति बनाउँछ भनेर प्रतिपक्षलाई हामी आश्वस्त गर्ने योजनामा थियौँ। तर प्रमुख प्रतिपक्षको अवरोधका कारणले कार्यवाहक प्रधानमन्त्रीले बोल्न पाउनु भएन। त्यसकारणले म तपाईँ मिडियाको साथीहरू मार्फत हाम्रो सरकारको सोचाइ के थियो भन्ने कुरा पनि जाओस् भनेर यो भनेको हुँ। तनहुँ र बाँकेका दुवै अस्पताल, गिरिजाबाबुका नामका, सुशीलजीका नामका ती अस्पताल, तिनीहरू चाहिँ बिचल्लीमा पर्ने छैनन्। ती नेपाल सरकारले बजेटको व्यवस्थापन गर्दै सञ्चालन गर्नेछ। प्रधानमन्त्रीजी आइसकेपछि त्यसमा थप मन्त्री परिषदका निर्णय आवश्यक भयो भने हामी गर्नेछौँ, अगाडि बढ्नेछौँ। र दोस्रो चिकित्सा शिक्षा विधेयकको बारेमा मैले भने, अब यो अगाडि बढ्छ। म यहीँबाट डाक्टर गोविन्द केसीलाई भन्न चाहन्छु, मैले पटक पटक उहाँलाई भन्दै थिएँ, आज फेरि भन्छु, तपाईँको 100% जित भएको छ डाक्टर साहब। तपाईँ सत्याग्रहबाट, अनसनबाट निस्किनुहोस्, तपाईँको कार्यक्षेत्रमा खुसियाली मनाउनुहोस्। अब चिकित्सा शिक्षाको विषय लिएर डाक्टर गोविन्द केसीले जिन्दगीभर कहिले पनि यस्तो कष्टकर आन्दोलन गर्नुपर्ने अवस्था हुने छैन, त्यो सिर्जना हामीले गर्यौँ। उहाँलाई केही कन्फ्युजन छ भने उहाँलाई हामी चाहिँ स्पष्ट गर्छौँ। अब गोविन्द केसीमाथि राजनीति गर्ने दिनहरू समाप्त भए।
तर तपाईले यसो भनिरहँदा डाक्टर गोविन्द केसीले के भन्नुभएको छ म कुनै पनि हालतमा अनसन तोड्दिन भन्नुभएको छ अब तपाईहरुले कसरी मनाउन सक्नुहुन्छ व्यापारिक शर्तको लागि तपाईले काम गर्नुभयो मेडिकल निजी क्षेत्रहरुलाई को लागि भन्ने छ नि विधेयक पारित धेरै आर भइराछ नि त्यस खिल्ली उडाएको भन्ने पनि छ है प्रतिपक्षको अहिले भने अब यो यो मेडिकल यो चिकित्सा शिक्षा विधेयक पास गर्दा सबभन्दा बढी फाइदा नेपाली जनतालाई भएको छ नेपालका विद्यार्थीलाई भएको छ नेपालका अभिभावकलाई भएको छ नेपालका व्यवसायीलाई पनि भयो होला त यो चिकित्सा शिक्षा विधेयक पास गर्दा सबभन्दा घाटा र नोक्सान कसलाई भयो भने विदेशी व्यापारीहरूलाई भयो किनभने अब विदेशमा पढ्न जानुपर्ने यो बाध्यकर स्थिति क्रमशः हट्दै जाँदैछ भनेपछि त्यसको प्रत्यक्ष नोक्सानी कसलाई भयो त भन्दा विदेशका विश्वविद्यालयहरू जसले नेपाली विद्यार्थीलाई किनेर आफ्नो विश्वविद्यालय चलाउँथे कलेज चलाउँथे व्यापार गर्थे ती विदेशीहरूलाई चाहिँ यसले ठुलो धक्का दिएको छ त्यसदेखि बाहेक सबै नेपालीको जित यसमा भएको छ दोस्रो कुरा संसदीय मर्यादाको कुरा म भन्न चाहन्छु हामीले पटक पटक नेपाली कङ्ग्रेससँग पनि अनौपचारिक ढङ्गले कुराकानी गऱ्यौँ सभामुख महोदयले पनि अनेक प्रयत्नहरू गर्नुभयो आजै पनि सभामुखले सत्तापक्षका दलका उपनेता प्रमुख सचेतक त्यस्तै कानुन मन्त्री संसदीय मन्त्री साथै प्रमुख प्रतिपक्षी दलका उपनेता प्रमुख सचेतकलाई आफ्नो कार्यकक्षमा बैठक बोलाउनु भयो तर यसमा सहमति जुटाउन अधिकतम कोसिस गर्नुभयो तर नेपाली काङ्ग्रेसको तर्फबाट एकोर ढिपी प्रस्तुत भएको हुनाले सहमति हुन सकेन नसकेपछि सभामुखले विगतका संसदीय अभ्यासहरूलाई पनि ध्यान दिँदै संसदभित्र एउटा प्रक्रियालाई अवलम्बन गर्नुभयो त्यो प्रक्रिया अवलम्बन गर्ने क्रममा नै यो विधेयक पास भएको छ अब काङ्ग्रेस सदनमा